केटा हुने सकिहाल्छ, केटा हुने कहाँ हुन्छ, केटा जात त हो यत्तिकै छोडेर गइहाल्छ। केटा मान्छे सबै त्यस्तै त हुन्। अझै पनि यस्तै मेन्टालिटी लिएर यो समाजमा सास फेर्नेको कमी छैन। यी शब्दहरू बढी जसो केटीहरूको मुखबाट कतै न कतैबाट सुनिने गरिन्छ, तर उनीहरू बिर्सिने गर्छन्। केटा मान्छे फिजिकली स्ट्रङ भए पनि मेन्टली फिजिकली साह्रै कमजोर हुन्छन्। उसलाई नि एक्लो बनाइन्छ, उसको नि प्रयोग गरिन्छ अनि बीच बाटोमा एउटा टुहुरो जस्तै उसलाई नि छोडेर जान्छन्। एज यु क्यान से इट्स सेम इन बोथ केसेस। तर सोचाइमा धेरै फरक पर्छ। हामीहरू जहिले पनि एउटा सेन्टेन्स सुन्छौँ नि, अल बोइज आर सेम। त्यो पनि बढी जस्तो ब्रेकअप भएपछि केही केटीहरूले आफ्नो फेसबुकको भित्तामा हाल्ने सानो सिम्पेथी, अनि त्यही कमेन्टमा आफ्नै केटाहरू केटालाई नै गाली गर्छन् विदाउट नोइङ होल ट्रुथ। एउटा यस्तो सोच बनाइसक्यो कि केटाले नै केही गल्ती गरेको होला, केटीले त धोका दिनै सक्दैन। गर्ल्स केही गर्ल्सहरू फेरि I just want to say, if all boys were same, then you would not love your father. If all boys were same, then you would not be proud of your brother. If all boys were same, then you would not have the best person to share your feelings. कहिलेकाहीँ कुनै गलत सोच व्यवहार भएको केटा जिन्दगीमा हुने गर्छ, अनि त्यो एउटा केटाको कारणले तिमी पुरै केटा जातलाई अल बोइज आर सेम भन्ने ट्याग लगाएर ती केटाहरूलाई नराम्रो बनाइदिन्छौ, जसले तिमीलाई रिस्पेक्ट दिन कहिले पछि हटेनन्, जसले तिमीलाई सधैँ माया दिए, जसले तिम्रो नाइलाई नाइ हुन्छलाई हुन्छ भनेर चुपचाप मानेर अगाडि बढ्दै गए। यो संसारमा के गलत हो के सही हो हरेक मानिसको लागि छुट्टै हुन सक्छ, छुट्टै पर्सेप्सन, छुट्टै सोच, छुट्टै विचारहरू। अब हल्का गहिरो कुरातिर जाऊँ। मानौ तिमीले एउटा केटालाई भेट्यौ। अब त्यो भेट जहाँ नि हुनसक्छ, जस्तै सोसल मिडियामा, कुनै पार्टी या इभेन्टमा, कलेजमा, स्कुलमा, एउटै टोलमा, या मामा घरतिर, या आफ्नो नजिकैको कुनै साथी मार्फत। अब त्यो केटाले तिमीलाई मन पराउँछ। अब मन नि किन नपराओस्, उसलाई तिमी राम्री लाग्यो रे। एज वी से फेस टु म्याटर्स। त्यसपछि कुरा भयो, कुरै कुरामा तिमी उसको साथी बन्यो, मित्रताको सम्बन्धलाई केही समयपछि मायाको सम्बन्धमा परिवर्तन गर्यो, हरेक दिनलाई रमाउन थाल्यो। अब सानो सानो मेसेजेसहरू लङ च्याट्समा परिवर्तन हुन थाले। 1-2 दिन गर्दै अब भेट्ने दिन आए। लामो समयको सम्बन्धपछि एक दिन केटाले तिमीलाई किस गर्न खोज्यो। तिमी आफूलाई म्याच्योर केटी जस्तै फिल गराउन थालेकी थियौ, त्यसैले तिमीले नि केटालाई किस गर्यौ। अब आयो मुख्य सोच्नुपर्ने कुराहरू अनि भिन्न किसिमका सोचाइहरू। पहिलो कुरा, तिमीले नि केटाको कुरा मानेर किस गर्यौ। तिम्रो भाषामा त्यसलाई रोमान्स भनियो। यसमा के गलत के सही भन्ने कुरा नै छैन। अनि दोस्रो कुरा, यदि तिमीलाई यो सबै मन पर्दैन भने तिमी केटालाई भन्न सक्छौ कि यो सही समय होइन, अझै प्रतीक्षा गरौँ यसको लागि। यदि केटा मान्छ भने सबै राम्रो, तर 65% चान्सेस छ कि केटा यसको लागि तिमीसँग झगडा गर्ने कोसिस गर्नेछ। अनि यही क्रममा तिमी आफ्नो मानसपटलमा एउटा कुरा राख्नेछौ कि यो केटा त गलत रहेछ, यसको इन्टेन्सन त गलत रहेछ। होला केही हदसम्म केटाको इन्टेन्सन गलत, तर यहाँ तिमीले यतिसम्म सोच्नुपर्ने कुरा नै छैन। आई डोन्ट थिङ्क अ सिम्पल केस इज अ सिन। यदि अझै पनि यही कुराले झगडा गर्दै बस्छ भने त्यो अफकोर्स माया होइन। हो, मायामा यो सबै कुरा जरुरी छैन, तर गलत हो भन्न पनि त मिल्दैन। उसको नि केही इच्छाहरू होला, किस गर्ने चाहना तिम्रो पनि त होला। यदि उसले तिमीलाई त्यति नै माया गर्छ भने उसले नि बुझ्छ, यदि बुझ्दैन भने छोडिदियो न उसलाई। गलत मान्छेलाई आफ्नो जिन्दगीमा राखेर के फाइदा। यु हेभ योर ओन चोइसेस। कतिलाई यो कुरा रोमान्टिक लाग्छ त कतिलाई यो कुरा पाप। त्यहाँ नि तिम्रो चोइस त छ। अब यो कुरालाई यहीँ छोड्यौँ।
अब मुख्य कुरातिर लागौँ, जुन कुराले यहाँ ठुलो युद्ध सुरु गर्न सक्छ। अझ लामो समयको सम्बन्धपछि केटाले तिमीसँग फिजिकल हुनको लागि एउटा प्रस्ताव राख्छ। अब सोच्ने हो भने आई डोन्ट थिङ्क वी बोइज हेभ टु आस्क फर इट। यदि भयो भने दुवैको सम्झौतामा एक न एक दिन भइहाल्छ। अझ गुगलको अनुसार केटी मान्छे बढी नै रोमान्टिक हुन्छन् केटाभन्दा। केटाले एउटा प्रस्ताव राखे पनि इट्स अप टु यु टु एक्सेप्ट अर नट। यदि यहाँनी जबरजस्ती गर्दै नाना थरीका नाटकहरू गर्छ, जस्तै म माथि भरोसा छैन र मलाई माया नै गर्दैनौ तिमी त, सेक्स त हो यार भन्छ भने अघि मैले भनिसकेँ त, इट्स योर चोइस। यहाँ तिमीले उसलाई बुझाउन सक्नु पर्यो, एउटा बुझ्ने जसको मनमा खोट छैन नि, जसले फिजिकललाई एउटा रिलेसनसिपको साइकल जसरी लिन्छ अनि तिम्रो प्रस्तावको प्रतीक्षा पछि गर्छ, त्यस्तो केटाले तिम्रो भनेको मान्छ। फिजिकल भएर छोडेर गएपछि सबै केटा त्यस्तै हुन्। फिजिकल भएपछि सँगै हुँदा चाहिँ माई बेबी इज बेस्ट। यो सबै तिम्रो चोइसको कुरा त हो। रिलेसनसिपमा फिजिकलको कुराले अल बोइज आर सेम भन्ने कुरा त होइन नि। त्यो समयमा तिमी आफै एग्री भएकी थियौ, तिमीले नि त्यो मोमेन्टलाई उत्तिकै इन्जोय गर्यौ। अब के तिमी त्यस्तै भयो र? त्यो फिजिकल बाहेक दिमागमा अरू केही कुराहरू सोच्न सकिएन र? याद आउन ती दिनहरू जब तिमी बिरामी हुँदा उसले तिमीलाई मायाले केयर गरेको? याद आउन ती दिनहरू जब तिम्रो ओठमा मुस्कान लिएर आउन उसले आफ्नो ओठको मुस्कानहरू बिर्सिदिएको? होला उसले देखाएको तिम्रो ट्रस्ट जित्नलाई, तर तिमी खुसी त थियौ यार। हरेक सम्बन्धमा केटालाई फिजिकल त चाहेको हुँदैन नि। सेक्स ह्यापन्स एन्ड इट्स नेचुरल। यो भएर तिमी पापी हुने त होइनौ नि। ब्रेकअप हुन्छ, मुटु टुट्छ, मान्छे छुट्टिन्छ, हाम्रो हातमा केही पनि छैन त। A person is happy not with satisfaction, but sometimes they are happy because they feel they have someone. माथि भनिएका कुराहरू गलती हुन सक्छन्। सबैको आफ्नो आफ्नो सोच हुन्छ, विचार हुन्छ। मलाई अझै नि यो मायाको बारेमा थाहा छैन होला, तर जति थाहा छ, जति मैले भोगेको छु, त्यसबाट यति नै भन्न चाहन्छु कि यो ब्रेकअपको बारेमा होइन, यो ती दुःख लाग्दा यादहरूको बारेमा होइन। इट्स अबाउट हाउ दे ट्रिट यु वन्स। यो त्यसको बारेमा। मान्छेहरू बदलिन्छन्, यो त सबैको जिनमा छ। तिमीहरू केही समयको लागि पर्फेक्ट केटा पाउनेछौ होला, अनि जब उसले तिम्रो मुटु तोडेर जानेछ, तिमी बुझ्नेछौ कि यो संसारमा पर्फेक्ट कोही हुँदैन। तिमी आफ्नो जिन्दगीमा कहिले पनि पर्फेक्ट केटा भेट्ने छैनौ। आफ्नो पार्टनरमा भएको कमीलाई सुधारेर पर्फेक्ट बनाउने काम तिम्रो नै हो। अनि यो सबै मेरो लिसनर्सहरूलाई, if you are still living with a broken heart, then it's okay to be sad for some weeks, months, because you never know. कोही त छ जसलाई म आफ्नो भन्न सक्छु। Peace, धेरै माया। भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश छन् फुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी, चाहिँ रुन्छ दानमा रोपनी छ डोको भरी। हिरा मोती मुङ्गा कानमा बुझो राखी, जुठो माथि सुत्ने लेके सुन्छ उठ्ने, वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति।